दर्शकबिन आज हामी सबैको चासोको विषय देखाउनेछौँ। पीसीआर पद्धतिबाट कोरोना परीक्षण कसरी गरिन्छ त्यो देखाउनेछौँ। हाम्रो चाहिँ यो ट्रान्सपोर्टेसन भएर विभिन्न ठाउँबाट आउने हो। कोल्ड चेन मेन्टेन भएर आउँछ स्याम्पल यसमा हैन, फर्म शुद्ध स्याम्पल आउँछ, प्याकिङ भएर जुन भाइरसहरू हुन्छ भाइरसको स्याम्पलहरू ट्रान्सपोर्ट गरिन्छ। यही मेसिनको प्रयोगबाट परीक्षण हुँदै गरेको देख्न सकिन्छ। कोरोनाको अलिकति चाहिँ तपाईको त्रास चाहिँ यो टोलवासीहरूले पनि एकदम त्रसित भएर यो 2-3 दिनदेखि एक दिन त नारा जुलुसै लगाएर आउनुभयो। जसै यो प्रदेश नम्बर 1 भित्र कोरोना संक्रमण जसलाई देखिएको छ उहाँलाई उपचार गर्ने कक्ष यो हो कोभिड-19 उपचार केन्द्र प्रदेश नम्बर 1 मा रहेको। यहाँ रहेका बिरामीको अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। रोजा बस्नेहरू मुस्लिम समुदायका महानुभावहरूको लागि चाहिँ अनि बेलुका पनि हामी लगभग खाना ल्याउँछौँ र उहाँहरू बिहान 3 बजे पनि त्यही खानाको व्यवस्था पनि हामीले गरेका छौँ। अब यो डायग्नोसिस कसरी गर्ने त कोरोनाको त्यो पद्धति कोशी अस्पतालमै होस् भन्ने हाम्रो चाहना पनि थियो र यही चाहनाको अनुरूप सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा हामीले यही पीसीआर ल्याब सञ्चालन पनि गर्यौँ। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। यति बेला विश्वमा महामारीको रूपले फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वभरै फैलिरहेको छ। हामी यति बेला प्रदेश नम्बर 1 को विराटनगरमा रहेका छौँ। अनि यहाँका अस्पतालहरूमा त्यहाँ कसरी यो प्रक्रिया पुऱ्याएर चेक जाँच गरिँदै आएको छ त्यो विषयमा जानकारी गराउन खोजिरहेका छौँ। यो हामी कोशी अञ्चल अस्पतालमा रहेका छौँ, विराटनगरको कोशी अञ्चल अस्पतालमा रहेका छौँ, जहाँ कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको विषयमा स्वाब परीक्षण पीसीआर परीक्षण कसरी गरिन्छ भन्ने विषयमा आजको कार्यक्रम हामीले तयार गर्न खोजिरहेका छौँ। अब यो डायग्नोसिस कसरी गर्ने त कोरोनाको त्यो पद्धति कोशी अस्पतालमै होस् भन्ने हाम्रो चाहना पनि थियो र यही चाहनाको अनुरूप सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा हामीले यही पीसीआर ल्याब सञ्चालन पनि गरेँ होइन। अनि पीसीआर ल्याब सञ्चालन गर्नमा हामीले चाहिँ हाम्रै अस्पतालमा पहिलादेखि नै एउटा पीसीआर मेसिन थियो, जो मेसिनले पहिला चाहिँ हाम्रो भाइरल लोड होइन एड्सको पेसेन्टको भाइरल लोडको टेस्ट गर्थ्यो। त्यही मेसिनलाई हामीले भ्यालिडेसन गरेर रिस्ट्रक्चरिङ गरेर त्यही मेसिनलाई हामीले पीसीआरमा युज गरेका छौँ र आजका दिनसम्म हाम्रो चाहिँ 801 जनाको पीसीआर टेस्ट भइसकेको अवस्था छ। अनि हाम्रो यो जुन ल्याब छ हामीले यो ल्याबलाई अलिकति मोडिफाई पनि गरेका छौँ, किन पीसीआर ल्याबको लागि चाहिँ कतिपय पूर्वाधारहरू बनाउनु पर्ने हुँदो रहेछ। अनि त्यो पूर्वाधार बनाएर हामी यो ल्याब सञ्चालन गरिरहेछौँ र आजको दिनमा हाम्रो चाहिँ एकदमै प्राविधिक जनशक्तिको सहयोगले एकदम फुल फ्लेज्ड रूपमा पीसीआर ल्याबमा काम भइराखेको अवस्था छ। हाम्रो मेसिनको जुन क्यापेसिटी छ, हाम्रो पीसीआर मेसिनको क्यापेसिटी, अटोमेटिक मेसिनको क्यापेसिटी 72 टेस्ट एकचोटिमै गर्न सक्छ। यदि हाम्रो एकदमै टेस्ट धेरै आयो भने हामीले यसलाई 2 साइकलमा चलाएर भए भने पनि लगभग 150 टेस्ट हामीले आरामले नै गर्न सक्छौँ होइन। किन एकचोटि टेस्ट रन गर्नलाई चाहिँ टाइम तपाईँलाई लगभग 6 देखि 8 घण्टा लाग्छ। त्यसपछि मेसिन सफा गर्ने, त्यो ठाउँलाई सफा गर्नु पर्यो, त्यो समयलाई सँगै लिँदाखेरि 24 घण्टामै हामीले लगभग यदि 16-17 घण्टा काम गऱ्यौँ भने लगभग 150वटा हामीले टेस्ट अटोमेटिक मेसिनबाट गर्न सक्छौँ। त्यसरी नै म्यानुअली पनि गर्दाखेरि हामीले चाहिँ म्यानुअल टेस्ट लगभग 30 जनाको गर्न सक्छौँ। कसैलाई शङ्का लाग्छ भने उहाँ कोभिड क्लिनिकमा आउनु पर्यो। कोभिड क्लिनिकमा हाम्रो डाक्टर साहब डेली हुन्छ, उहाँले जाँच गर्नुहुन्छ। उहाँले शङ्का लाग्छ भने उहाँले टेस्ट निकाल्दै हाल्नुहुन्छ। अब सामान्य जनमानिस मलाई शङ्काको भरमा टेस्ट गर्ने टेस्ट यो होइन, किन शङ्काको भरमा यो टेस्ट गर्न पनि सकिन्न, किन टेस्टको लिमिटेड किट्स लिमिटेड छ। अर्को कुरा भनेको शङ्काको भरमा त यो कोरोनाको टेस्ट त के कुनै पनि टेस्ट गर्नु जायज होइन। एउटा हिमोग्लोबिनको जाँच पनि शङ्काको भरमा गर्ने मिल्दैन। त्यही भएर हाम्रो कोभिड क्लिनिक छ, इमर्जेन्सी खुल्ला छ। पहिला आउने हाम्रो विज्ञ चिकित्सकहरू लिएर आइदिनुहुन्छ, उहाँले आवश्यक लाग्छ पनि टेस्ट त भइहाल्छ नि, त्यसमा त ठुलो समस्या के पनि देख्दिनँ म। अब पनि हामी तपाईँलाई कोरोना भाइरसको स्वाब परीक्षण कसरी गरिन्छ त्यो देखाउनेछौँ। विराटनगरमा एउटा कोशी अस्पताल र अर्कोतर्फ पशुपक्षी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा यो परीक्षण गरिँदै आएको छ। यसमा आउँछ स्याम्पल यसमा आइसके पछाडि हामी त्यहाँ राख्छौँ, यो फ्रिजरमा स्टोरेज गर्छौँ। अगाडि के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ यो ट्रान्सपोर्टेसन भएर विभिन्न ठाउँबाट आउने हो। कोल्ड चेन मेन्टेन भएर आउँछ स्याम्पल यसमा होइन, फर्म शुद्ध स्याम्पल आउँछ, प्याकिङ भएर जुन भाइरसहरू हुन्छ भाइरसको स्याम्पलहरू ट्रान्सपोर्ट गरिन्छ त्यसरी नै आउने हो। त्यसपछि हामी अब तुरुन्तै ल्याउने खालको गरेछ टेस्ट भने हामी गएर प्रोसेसिङ गर्छौँ होइन। हामीलाई टाइम लाग्छ भने हामी फ्रिजमा स्टोर गरेर राख्छौँ। त्यो फ्रिजमा 2 to 4 सम्म हामी स्टोर गरेर राखेर पछि हामी यहाँ चाहिँ हामी प्रोसेसिङ गर्छौँ। स्याम्पल हामीले यहाँबाट प्रोसेसिङ गरेर यहाँ मिक्स गरेर रिएजेन्टसँग त्यसपछि हाम्रो अर्को कोठामा मेसिन छ, अनि त्यहाँ मेसिनमा लगेर हाम्रो
प्रक्रिया हुन्छ। यसबाट चाहिँ यो मेसिन चाहिँ धरेर यो उपकरण चाहिँ बाहिर चाहिँ यो एरोसोलहरू होइन भाइरसका पार्टिकलहरू यो ल्याब बाहिर नआओस् भन्नको लागि चाहिँ त्यो भित्र काम गरिन्छ क्या। र त्यसले चाहिँ त्यो अटोमेटिक त्यो युभीले चाहिँ त्यो किटाहरू पनि मार्ने काम पनि गर्छ होइन। त्यसले गर्दा प्रयोगशाला कर्मीहरू पनि सुरक्षित हुन्छ प्लस तपाईँको काम पनि सेफ तरिकाले हुन्छ क्या। त्यसले चाहिँ बायोसेफ्टी क्याबिनेट भन्छ। जस्तो यहाँ भएको हावा अनि बाष्पीकरणहरू चाहिँ यसले उँभो तानेर लान्छ भन्ने कुरा थियो होइन। फिल्ट्रेसन भएर रुमहरूबाट जाँदैन क्या यहीबाट तपाईँको यसबाट सिधै इन्भाइरोमेन्टमा जाँदैन क्या। जुन झ्याल खोलेर हुन्छ नि यताको त जाँदैन। मेन चाहिँ यो मेन चाहिँ हाम्रो यो मेसिन अब यसमा चाहिँ दुईवटा मोड भन्छ होइन। तपाईँको लगभग 1 घन्टा 10 मिनटमा दुईवटा टेस्ट यसले रिड गर्छ। 1 घन्टा 10 मिनटमा अब यो 70 मिनेटमा दुईवटा हजुर दुईवटा हुन्छ कन्टिन्युस हामीले गरि नै रहेको छौँ। यस्तो मेसिन चाहिँ अब ह्याङ हुने होइन समस्या दिने अहिलेसम्म केही छैन होइन। रिपोर्टहरू पनि अब यसको क्वालिटी कन्ट्रोललाई चाहिँ कोसी पठाउँछौँ क्या। जस्तै हामी चाहिँ अस्ति 40-50वटा टेस्ट भइसके पश्चात हामीले गरेको बाहिर नेगेटिभ अब गल्ती हो कि भनेर हाम्रो इन्टरनल एक्सटर्नल भनेको क्वालिटी कन्ट्रोल हुन्छ होइन। कतिपय हामी इन्टरनल क्वालिटी कन्ट्रोल ध्यान गरिरहन्छौँ। यसको लागि चाहिँ कोसी अञ्चल अस्पतालमा स्याम्पल पठायौँ र हाम्रो रिपोर्ट र उहाँको रिपोर्ट मेल खान्छै खाँदैन चाहिँ मेल खाइसकेपछि हामी पनि भुक्काउने बाटो हुन्छ। हुन्छ नि फोरहरू यसमा चाहिँ अटोक्लेभ गरेर पठाउँछौँ नि हामीलाई 3टा छन् होइन। यो यसमा चाहिँ तपाईँको जुन भाइरसहरूको काम गरेपछि यसो निस्किएका हुन्छ नि त फोरहरू वेस्टहरू यसको चाहिँ तपाईँको हामी अटोक्लेभ भन्छ। अटोक्लेभिङ गरेर चाहिँ हामी बाहिर चाहिँ लान्छौँ क्या। यसले चाहिँ वेस्टलाई प्रोसेस गर्छ र त्यो कुनै पनि भाइरसहरू रहँदैन अब। हो त्यसको कन्टामिनेन्टहरू जुन हुन्छ नि डिकन्टामिनेसन गराउँछ क्या यसले चाहिँ। ए लु राम्रो रहेछ त्यो पनि। भनेपछि यहाँबाट बाहिर जुन समाज छ त्यसमा चाहिँ निस्केर जाने कुनै पनि त्रास छैन। किनभने पहिले सर्वप्रथम त सुरक्षाको कुरा आउँछ क्या। टेस्ट गर्नु ठुलो कुरा होइन होइन। कुनै पनि टेस्ट गर्नुभन्दा अगाडि चाहिँ सुरक्षित तवरले गर्नुपर्छ भन्ने एउटा जुन हाम्रो प्रोटोकल हुन्छ त्यसका लागि चाहिँ यो चाहिँ तपाईँको पोर्टेबल पिसिआर भन्छ, सुटकेस पिसिआर पनि चाहिँ भन्छ होइन। यो भनेको सानो मेसिन हो र यो त्यो अर्को एउटा ठुलो रियल टाइम पिसिआर भन्ने हुन्छ होइन। त्यो चाहिँ यो छैन। यो पिसिआर उहाँहरूकै पब्लिक हेल्थ यहाँ सामाजिक विकास मन्त्रालयले नै एभाइलेबल गराएको यो मेसिन हो। यसमा चाहिँ तपाईँको एकचोटिमा जम्मा 2टा स्याम्पल चाहिँ टेस्ट हुन्छ। 2 जनाको चाहिँ स्याम्पल एकचोटिमा चाहिँ त्यसमा हाल्छ र त्यो लगभग 80 मिनट लाग्छ। त्यो 2टा स्याम्पल चाहिँ प्रोसेसिङ भएर रिजल्ट आउन्जेलसम्म 80 मिनट चाहिँ लाग्छ तपाईँको 2टा स्याम्पलको। र भनौँ न अब 24 घन्टा रन भयो भने कति त्यही 24-25वटा 30वटासम्म स्याम्पल चाहिँ तपाईँको 24 घन्टामा चाहिँ त्यसले दिन्छ। तर यो कोरोनाको अलिकति चाहिँ तपाईँको त्रास चाहिँ मान्छेले जसरी चाहिँ मिडियाहरूमा आइरहेको छ अब होइन। अब त्यो मिडियाहरूमा आएकोले यो टोलको यो यहाँको यो टोलवासीहरूले पनि एकदम त्रसित भएर यो 2-3 दिनदेखि एक दिन त नारा जुलुसै लगाएर आउनुभयो। त्यहाँ टाँच्नुभयो के नारा लगाएर यहाँबाट लैजानुपर्छ भनेर। अनि हिजो हामीले के गर्यौँ भने उहाँहरूसँग चाहिँ छलफल गऱ्यौँ। छलफल गरेर मैले यही जुन कुराहरू अहिले भने यो यसरी छ। यो ल्याब भनेको नेपाल सरकारले यसरी बनाएको यसरी डिजाइन गरेको। हाम्रो ल्याबबाट जति पनि तपाईँको सोलिड चिजहरू हामीले चाहिँ त्यसलाई अब जुन स्याम्पलहरू निस्किन्छ नि त्यो स्याम्पललाई तपाईँको चाहिँ त्यो एन्टिसेप्टिक सोल्युसनमा होल नाइट राखेर त्यसपछि त्यसलाई फेरि अटोक्लेभिङ गरेर अटोक्लेभ मेसिनमा मारेर त्यो भाइरसलाई जुन ट्युब छ त्यसलाई बाहिर ड्राममा जलाउँछौँ स्प्रिट हालेर। भनेपछि त्यहाँ चान्सेसहरू चाहिँ बाहिर छैन भनेर मैले यहाँको पब्लिकहरूलाई पनि सम्बोधन हिजो चाहिँ गरेँ। तपाईँहरू डराउनु पर्दैन। र जति ल्याब इफ्लुएन्टहरू छ लिक्विड मेटेरियलहरू जुन इन्फेक्टेड मेटेरियलहरू आउँछ त्यसको लागि छुट्टै फेरि हामीसँग वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट छ। त्यो ट्रिटमेन्ट प्लान्टले त्यसलाई पुरै चाहिँ त्यो जस्तो सुकै चाहिँ फोहोर पानीलाई पनि एकदम आरओ सिस्टमबाट चाहिँ तपाईँको मिनरल वाटर जस्तो निकालेर मात्रै फाल्ने सिस्टम पनि भएकोले बाहिर चाहिँ जोखिम छैन। तर अलिकति जनताहरू त्रसित भएको थियो। हिजो हामीले कुरा गऱ्यौँ उहाँहरू आश्वस्त हुनुभएको छ। ल डाक्टर साहब यो गर्नुहोस् तपाईँ। उहाँहरूले पनि पोजिटिभै चाहिँ पछि
बुझिसकेपछि यो ल्याब भएपछि यस्तो किसिमको ल्याब हो भनेपछि अनि हैरान हुनुभयो उहाँहरूले पनि कि पब्लिक हेल्थमा तिर यस्तो छैन, भेटनरीमा कसरी भयो, उहाँहरूले किन अहिलेसम्म बोलाउनु भएन, वास्तवमा उहाँहरूले आफै बनाउनु पर्थ्यो भन्ने कुराहरू पनि राख्नु भएको थियो। त्यसै पनि यो प्रदेश नम्बर 1 भित्र कोरोना सङ्क्रमण जसलाई देखिएको छ उहाँहरूलाई उपचार गर्ने कक्ष जुन कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा हामी यति बेला रहेका छौँ। प्रदेश नम्बर 1 बाट अहिलेसम्म 21 जनालाई यो क्वारेन्टाइनमा राखिएको छ, यहाँ उपचार गरिरहेको छ जो कोरोना भाइरस सङ्क्रमितहरू देखा पर्नु भएको छ। संवेदनशील क्षेत्रमा हामीले भित्र प्रवेश गर्न चाहेनौँ, त्यस कारणले गर्दाखेरि हामीले बाहिरबाट गेटबाट यो रिपोर्टिङ गरिरहेका छौँ र यो प्रवेश निषेध क्षेत्र पनि हो, तसर्थ हामीले भित्रको भिडियो भन्दा पनि बाहिरकै स्थलगत रूपमा यहाँलाई देखाइरहेका छौँ। वैशाख 23 को तथ्याङ्क अनुसार यस केन्द्रमा 31 जना बिरामीलाई राखिएको थियो, जसमध्ये पुरुष 29 र महिला 2 रहेका छन्। हालसम्म आजसम्मको त्यो डाटा हेर्दाखेरि 31 जना बिमारीहरू हुनुहुन्छ प्रदेश नम्बर 1 मा। 1 कोमा। ए हजुर हजुर। अहिले उहाँहरूको जस्तो व्यवस्थापन गर्नुभएको छ होइन, खाने बस्ने लगायतको प्रबन्धहरू के छ त्यो विषयमा, म्यानेजमेन्टको विषयमा? हामीले उहाँहरूलाई बिहानदेखि जस्तै बिहान 8 बजे नास्ताको व्यवस्था, त्यसभन्दा पछाडि 10-11 बजे खाना खाने, अनि अहिले रोजा बस्नेहरू पनि हुनुहुन्छ लगभग 13 जना 17 जना हुनुहुन्छ। उहाँहरूको चाहिँ सेड्युल अलिकति फरक छ भने अन्यहरूको हकमा चाहिँ 2-3 बजे पनि हामीले खाजा नास्ताको व्यवस्था गरेछौँ, अनि बेलुका 6-7 बजे खाना, र रोजा बस्नेहरू मुस्लिम समुदायका महानुभावहरूको लागि चाहिँ अनि बेलुका पनि हामी लगभग खाना ल्याउँछौँ र उहाँहरू बिहान 3 बजे पनि त्यही खानाको व्यवस्था पनि हामीले गरेका छौँ। लगभग हामी 4 पटक चाहिँ उहाँहरूलाई खानाको व्यवस्था गरेका छौँ। अहिले उहाँहरूको स्वास्थ्य अवस्था जसरी सामान्य भनिन्छ नि, त्यो सामान्यलाई पनि अलिकति एक्सप्लेन गर्न मिल्छ कि कस्तो सामान्य हो भनेर? अब हेर्दा हामी त्रसित हुन्छौँ, कोरोना सङ्क्रमित मान्छेहरू धेरै बिमारी हुन्छ, गाह्रो हुन्छ, आइसोलेसन राख्ने हुन्छ, मतलब आइसियूको व्यवस्था गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामी सुन्थ्यौँ। तर यो हाम्रो यो प्रदेश नम्बर 1 मा जति बिमारीहरू छन् उहाँहरूको अवस्था एकदमै सन्तोषजनक छ। सामान्य अवस्थामा खानपान आहार विहार व्यवस्थापन भइरहेछ, उहाँहरूको दैनिक कामहरू गर्न सक्ने अवस्था भएको हिसाबले मलाई लाग्छ उहाँहरू अहिले चाहिँ एकदमै सामान्य अवस्थामा स्वस्थ नै देखिनु भएको छ। उहाँहरूलाई कति अवधिसम्म अरू थप राख्नु पर्ला यहाँनिर? 31 जना मध्ये के कस्तो छ डिटेल्समा? हामीले उहाँ लगभग 14 दिन पुगिसकेका जुन हुनुहुन्छ बिमारी, उहाँहरूको चाहिँ स्वाब परीक्षण गरेर पहिलो पटकको स्वाब हेर्छौँ, त्यो नेगेटिभ आयो भने दोस्रो पटक हामी स्वाब परीक्षण गर्छौँ, दोस्रो पटक पनि नेगेटिभ आयो भने चाहिँ उहाँलाई चाहिँ यहाँबाट हामी बिदाई गर्ने हिसाबमा जान्छौँ। त्यसपछि पनि लगभग 5-7 दिन जति चाहिँ अझ सुरक्षित रहनुपर्छ भनेर चाहिँ उहाँलाई आइसोलेसन गर्ने, घरमै पनि राखेर पनि त्यसलाई सतर्क रहनुपर्छ भनेर हामी त्यसरी सुझाव दिइरहेका हुन्छौँ। हामीले यहाँ चाहिँ अहिले यो अब लगभग हामी 100 बेडकै अस्पताल रूपमा स्थापित भएको छ, त्यसमा 10वटा आइसियूको व्यवस्था गर्छौँ भने केही भेन्टिलेटरको पनि व्यवस्था छ। तर अहिलेसम्मको व्यवस्था अथवा बिमारी हेर्दाखेरि कुनै पनि त्यो सेवा दिनुपर्ने अवस्था छैन। सामान्य अवस्था हुनाले त्यो चिज चाहिँ हामीले प्रयोग गर्नु परेको अवस्था छैन र सामान्य अब उहाँहरूलाई दिनुपर्ने औषधिहरू कोही पुरानो रोग भएको जस्तै प्रेसरको सुगरको औषधि खाइरहेकोहरू पनि दैनिक रूपमा उहाँहरूको हामीले त्यो व्यवस्थापन गरेका छौँ। त्योभन्दा बाहेकमा कहिलेकाहीँ आवश्यक पर्दाखेरि माग भएको औषधि पनि हामी सप्लाई गरेछौँ, तर त्यति धेरै औषधि व्यवस्था गरेर उपचार गर्नु परेको अवस्था चाहिँ हामीले पाएको छैनौँ। 100 बेडको क्षमता भनेर हामीले योलाई स्थापित गरेका छौँ भने अहिले 50 बेडको त हामी अहिले पनि व्यवस्थापन गर्न सक्छौँ। त्योभन्दा बढीको हकमा पनि अझै पनि केही थप गर्ने र त्योभन्दा बाहेकको हकमा चाहिँ अब अन्य व्यवस्थापन पनि गर्ने पक्षमा सोच भइरहेछ। उस्तै पर्दाखेरि हामीले लगभग 100 जनाको क्यापेसिटी भएको अस्पतालको रूपमा व्यवस्थापन गर्न सकिने भन्ने हिसाबमा चाहिँ हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ अगाडि बढिरहेको छ। कुनै समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू केही छन् हजुरहरूले फेस गरेको? पक्का पनि यो नयाँ व्यवस्थापन हो होइन। अहिलेसम्म हेर्दाखेरि हाम्रो साथीहरू मेडिकल जाने टिमहरू भनौँ होइन, जो काम गर्नुभएको छ, अनि हाम्रो बाहिर सपोर्ट गर्ने टिमहरू जुन एउटा अब मेडिकल सुपरिन्टेन्डेन्ट, मेडिकल डाइरेक्टरहरू, अन्य कोअर्डिनेसन गर्ने पक्षहरूको बिचमा राम्रो एउटा समझदारीपूर्ण एउटा व्यवहार समन्वय भइरहेको हिसाबमा त्यस्तो धेरै कुराहरू अप्ठ्याराहरू आएको, चुनौतीहरू आएका छैनन्। सबै समन्वय राम्रो छ र
अहिलेसम्म त्यसैको समन्वयको नतिजाले यो व्यवस्थापन पक्ष राम्रै छ र भित्रको जुन बिमारी छ उहाँहरू पनि खुसी भएको कुरा चाहिँ हामीले जानकारी पाइरहेछौँ। हामीले कोशी अस्पतालमा आरडिटी र पिसिआर परीक्षण बारे पनि बुझौँ। यहाँ पिसिआर टेस्ट कोभिड-19 को लागि पिसिआर टेस्ट र आरडिटी टेस्ट हामी दुइटै गरिरहेछौँ कोशी हस्पिटलमा। अब यो अहिलेको अवस्थामा चाहिँ किटहरू पनि अब बेला बेलामा पिसिआरको किट आरडिटी किट दुइटै चाहिँ हामीलाई माथि सरकारबाट आउने किटहरू हो। अब पिसिआरको किट पनि हामीले समय समयमा मगाइरहेका हुन्छौँ। त्यो सँगसँगै अहिलेको कन्टेक्स्टमा चाहिँ आरडिटी किट पनि हामीसँग अलिक कमी नै छ। हामीलाई चाहिँ अब निर्देशिका अनुसार गाइडलाइन अनुसार चाहिँ हरेक इमर्जेन्सी केसमा मेजर केसेस इलेक्टिभ सर्जरी केसेस र इमर्जेन्सी सर्जरी केसेसहरूमा पनि आरडिटी गर्नुपर्ने भएकोले गर्दा र कैदीहरूको पनि आरडिटी गर्नुपर्ने भएकोले गर्दा र फिभर क्लिनिकदेखि आएको पेसेन्टहरूमा पनि अरू हाम्रो फिजिसियन डाक्टर साहबहरूले चाहिएको खण्डमा लेख्नु भएको हुनाले हामीले चाहिँ त्यस्तो केसेसहरूको लागि चाहिँ आरडिटी गर्नुपर्ने र हामीसँग पर्याप्त मात्रामा आरडिटी किटहरू चाहिँ नभएको अवस्था छ। र अर्को चाहिँ हामीसँग अहिले पिसिआर चाहिँ हामी जुन कोभिड-19 को लागि गरिरहेछौँ हामीसँग एकदम लिमिटेड म्यान पावर छ र त्यो लिमिटेड म्यान पावरलाई चाहिँ हामीले अल्टरनेट डे गरेर उहाँहरू नै खटिराख्नु भएको छ सुरुदेखि नै। अब कोही बिरामी भएको अवस्थामा या कसैले गर्न नसक्नु भएको अवस्थामा चाहिँ हामीलाई चलाउन निकै गाह्रो हुने अवस्था छ। आरडिटी पहिले हामीले मासमा स्क्रिनिङ गर्दाखेरि पनि हामीले जति पनि क्वारेन्टाइनमा 14 दिनपछि जसको हामीले आरडिटी गर्यौं त्यसमा पनि हामीले र्यान्डम मान्छेहरूको चाहिँ त्यसबाट पनि क्रस चेकको लागि त्यसबाट हामीले 10% को पिसिआर सबैको नै गरेको हो पहिले पनि हैन। र अहिले हाम्रोमा आरडिटी नेगेटिभ आएर या आरडिटी पोजिटिभ आएर त्यसमा पिसिआर गर्दाखेरि पोजिटिभ आएको त्यस्तो चाहिँ अहिलेसम्म कोशी हस्पिटलको केसमा चाहिँ भएको छैन।